दर्शक वृन्द नमस्कार तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिंग न्यूज च्यानल एसके लाइभ र म छु तपाईहरुसँग निर्देशिका तामाङ आजको समाचारको प्रस्तुतकर्ता छ टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम इन्टरनेशनल फर्निचर अनबीटेबल प्राइस विजिट अ रॉयल ओक स्टोर टुडे गत आइतबार राति राष्ट्रिय राजमार्ग 10 अन्तर्गत टिस्टा नदीमा वाहन झरेको थियो भने उक्त वाहनसँगै 5 जना बेपत्ता बनेका थिए उक्त अल्टो वाहनमा गोरुबथान अम्ब्योक बस्ती अन्तर्गत सीताढुङ्गेका मानिसहरू रहेका थिए उनीहरू त्रिवेणीमा पिकनिक खाएर फर्कने क्रममा वाहनसँगै टिस्टामा झरेर बेपत्ता बनेको अनुमान लगाइएको छ भने टिस्टा रेस्क्यु सेन्टरको टोलीद्वारा खोजी कार्य जारी रहेको छ सोमबार दिनभरि खोजी गर्दा पनि केही भेटाउन नसकेपछि आज दोस्रो दिन पनि बिहानैदेखि खोजी कार्य भइरहेको छ आज घटनास्थलमा पुगेका बेपत्ता बनेका मानिसहरूको परिवारका सदस्य तथा गाउँलेको पक्षमा जुरान राई अनि जनक लामाले घटना विषयमा जानकारी दिँदै जलस्तर बढेको कारण खोजी कार्यमा समस्या भइरहेको अवगत गराउँदै सम्बन्धित निकाय समक्ष उक्त विषयमा ध्यान दिने निवेदन समेत गरेका छन् एक्चुअली यो नानीहरू है पिकनिक सिजनमा पिकनिकको निम्ति यहाँ त्रिवेणी पिकनिक स्पोटमा चाहिँ पिकनिक खेल्नु आएको रहेछ 31 तारिकको दिन त्यहाँबाट पिकनिक खेलिसकेर फर्किँदाखेरि 6:30 चाहिँ यो पुलबाट चाहिँ दुईवटा गाडी आएको थिएछ एउटा गाडी अघि आउने गाडी चाहिँ मिसिङ भइरहेछ है त्यो गाडी मिसिङ भइसकेपछि चाहिँ अब यहाँनिर के भयो भन्दाखेरि अब अलिकति हामीलाई खोज्नुमा चाहिँ के असुविधा भयो भने त्यो धन्न पछाडिको गाडीले चाहिँ फलो गरेर जाँदाखेरि उहाँ जाँदाखेरि भेटेन गाडी फेरि त्यो भाइ रबिन भाइ भन्छ त्यो भाइ चाहिँ फर्केर यो घटनास्थलमा आउँदा चाहिँ यहाँबाट चाहिँ गाडी झरेको हो भन्ने चाहिँ उसले चाहिँ अब पत्तो लगायो होइन र यहाँनिर चाहिँ अब एउटा कुरो चाहिँ के कमी छ भने अब यो रुट लाइन छ है यत्रो हाइवे लाइन हो यो लाइनमा चाहिँ यहाँनिर प्याराप्याटहरू नभएको कारणले गर्दाखेरि अब ब्यारिकेडहरू अब यसरी राख्नु हो भने एउटा न एउटा थाहा हुन्थ्यो कन्फिडेन्ट हुन्थ्यो नि त अब यहाँनिर झरेको छ भनेर अब यत्रो अब एउटा राफ्टिङको ग्रुपहरूले हामीलाई अब सहायता पुऱ्याइरहेको छ यत्रो खोजिरहेको छ हिजो पनि खोजिदिए है आज पनि फेरि एउटा राफ्टिङबाट आएर खोजिदिनु भएको छ एकदम सहायता पुऱ्याइदिनु भएको छ र यसमा चाहिँ अब हामी चाहिँ पुलिस प्रशासन अब समक्ष चाहिँ के भन्न चाहन्छु भने चाहिँ अलिकति उहाँहरूले यो कुरोलाई अलिकति ध्यानपूर्वक सुनेर यो घटना जुन प्रकारको हुँदैछ यो घटनालाई चाहिँ राम्रो छानबिन गर्नुको लागि चाहिँ अब एनडिआरएफको टिमहरू पनि आउँछ भनेर हिजो भनिसकेको छ हामीलाई होइन अहिलेसम्म आइपुग्नु सकेको छैन हामी पनि बिहानै आएको होइन अब हामी बसिरहेको छौँ यहाँ अहिले खोजी तलासी भइरहेको छ र निकाल्नु सकेको छैन कहाँ छ के छ यो चाहिँ अब एउटा कुरो चाहिँ के छ भनेदेखिलाई अब जुन नदी छ यो नदीमा यो तल 27 माइल भन्छ होइन त्यहाँनिर ड्याम छ अब यो इलेक्ट्रिसिटी ड्याम छ त्यसले गर्दाखेरि यो नदीको जलस्तर एकदमै बढेर गएको छ त्यो ड्याम जुन थुनेको छ त्यसले गर्दाखेरि अब सदाको जस्तो नदी हुनु हो भने चाहिँ यहाँनिर छर्लङ्गै मान्छे भेटिहाल्थ्यो गाडी पनि देखिहाल्थ्यो यहाँनिर यस्तो भएको भनेर हामीलाई प्रमाण भइहाल्थ्यो र निकाली पनि सक्थ्यो होला हिजो निकाल्नुको लागि पनि हामी अभ्यास गरेको थियौँ होइन देखि पनि हाल्थ्यो निकाल्नु सकिहाल्थ्यो पोस्टमार्टमतिर पनि लानु सकिन्थ्यो होला तर यो जुन प्रकारले जलस्तर भरिएर गएको छ एकदम माथि माथि आएको छ यस कारणले गर्दाखेरि यो अब जुन एउटा घटना भयो कसैको नानीहरूको अब यो जलस्तर यस्तो नबढेको भए कमसेकम गाडी एक्सिडेन्ट हुन्छ यो दुर्घटना हुन्छ यो हुने कुरा हो तर एउटा असुविधाको कुरो चाहिँ के छ भनेदेखिलाई जब नदीमा गाडी पस्छ जम्मै मान्छे मर्छ तर यो जल नदीको एउटा जलस्तर नबढ्नु हो भने चाहिँ त्यो गाडीमा जतिजना कतिजनाको खुट्टा भाँचिन्थ्यो होला कतिजनाको टाउको फुट्थ्यो होला अथवा कतिजनाको हात भाँचिन्थ्यो होला तर रहेको कतिजनालाई त हामी बचाउनु सक्थ्यौँ नि त विगत केही दिन अघि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टाउन कमिटीले सोनादा पेट्रोल पम्पदेखि नालीचौरसम्म जाने सडक मार्गको अवस्था चिन्ताजनक रहेको कारण निरीक्षण गर्दै सम्बन्धित विभागलाई यथाशीघ्र निर्माण कार्य गरिदिने अपिल गरेका थिए उक्त सडक मार्ग चाँडै नै निर्माण गरिदिने भनी गोजमुमो विनय खेमा सोनादा पश्चिङ समष्टिले मिडिया मार्फत जनाएका थिए तर आजको दिनसम्म सडक मार्ग निर्माणको निम्ति कदम नचालिएको कारण गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टाउन कमिटीका अध्यक्ष रुस्तम छेत्रीले घोर विरोध जनाउँदै अब गोरमुमुले कडा कदम चाल्ने चेतावनी दिएका छन् आकारले गर्दाखेरि त्यो बाटो फेरि बन्द भयो र त्यस पश्चात फेरि बनाउने सुर हुन लागेको थियो तर बिचमा आएर यो बाटो फेरि बनिनु छोड्यो र यो बाटोमा
धेरै असुविधाहरू छ किनकि यो बाटोले एउटा लिंक रोड पनि हो यो बाटो यो बाटोले यहाँ पेट्रोल पम्प देखि लिएर हाम्रो भालुटार मिलिङ हुँदै इन्द्रेणी फल्स र नालीचोरसम्म जोड्ने बाटो हो यो यो बाटो एउटा महत्त्वपूर्ण बाटो नै हो किनभने सुनादाको ग्यारेज लाइनमा दिनरातै जाम हुने गर्छ र 9 बजेसम्म नो एन्ट्री लाग्छ त्यहाँबाट कुनै पनि गाडी ओह्रालो झर्नु सक्दैन अगर यो बाटो राम्रो भएको भए यहाँ सुनादा प्रशासनले यसलाई वान वे पनि गर्न सक्थ्यो र इमर्जेन्सी हुँदाखेरि त्यो ग्यारेज लाइनबाट नझरेर यो बाटोबाट पनि हामी सुनादाको चार पाँचवटा कमानलाई टच गर्न सक्थ्यो र मान्छेहरूलाई असुविधा हुने थिएन सुविधै हुने थियो तर यहाँ चाहिँ के छ भने यो बाटो सुरु गरेर पनि बनाउनु सुरु गरेर हाम्रा गोजा मुमुटुका नेता नेत्रीहरूले पेट्रोल पम्पमा नरिवल फुटाएर त्यसपश्चात त्यो नरिवल पनि कहाँ पुग्यो बाटो पनि कहाँ पुग्यो अहिलेसम्म बनिएको छैन यहाँनिर यो सामानहरू लथालिङ्गा फ्याँकिरहेको छ र हाम्रो गोजा मुमुटुका भाइहरूले हिजो अस्ति पनि एउटा च्यानलमा भन्नुहुँदै थियो कि हाम्रो चाहिँ बुधबारदेखि काम सुरु हुन्थ्यो र यो चाल पाएर चाहिँ दाजुहरूले यो मिडियामा आउनुभएको भनेर सोच्नु भएको थियो तर त्यस्तो बुधबार सातवटा जस्तो गइसकेर पनि यहाँ काम नभएको खण्डले हामी फेरि आएको छौँ र उहाँहरूलाई रिक्वेस्ट गर्छौँ जिटिए प्रशासनलाई हामी रिक्वेस्ट गर्छौँ यो बाटोमा धेरै असुविधा छ र यो बाटोलाई जतिसक्दो चाँडो यो बाटोलाई मर्मती गरिदिनुहुन्छ भन्ने हामी आशा राखेका छौँ भालुखोप अवस्थित बान्तवा फार्मको वेबसाइट आज सार्वजनिक गरिएको छ सार्वजनिक मुख्य अतिथि प्राणी सम्पदा विभागका उपनिर्देशक डाक्टर देवेन्द्र प्रधान सहनिर्देशक डाक्टर बृहत छेत्री सुसन थापा ग्राम पञ्चायत सचिव रणवीर तामाङ युवा मोर्चा अध्यक्ष विदुर राई लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित रहेका थिए दीपक तामाङद्वारा सञ्चालन गरिएको कार्यक्रमलाई बान्तवा फार्मका सञ्चालक विनोद राईले सम्बोधन गर्दै पारम्परिक रूपमा गरिने उद्योग धन्दा आधुनिक तकनिकीले गरेर धेरै फाइदा हुने र बान्तवा फार्मको विस्तृत जानकारी गराएका थिए कार्यक्रममा मुख्य अतिथिको बाहुलीबाट वेबसाइटको विधिवत विमोचन गरिएको थियो कार्यक्रमलाई सम्बोधन गर्दै फार्म विषय मुख्य अतिथि डाक्टर देवेन्द्र प्रधानले बेरोजगार समस्या समाधान गर्न कृषि र पशुपालन राम्रो विकल्प रहेको बताएका छन् वेबसाइट र बान्तवा फार्मको विस्तृत जानकारी सञ्चालक विनोद राईले दिएका छन् यस बान्तवा फार्म आज जुन चाहिँ यसको वेबसाइट लन्च भएको छ र यसको मूल उद्देश्य भनेको जति पनि यो बान्तवा फार्ममा जति पनि प्रकारको हामीले पशु प्राणीहरू राख्ने कुराहरूलाई लिएर गरेका छौँ सागसब्जीलाई अनि विभिन्न प्रकारको जति पनि एग्रिकल्चरमा रिलेटेड विषयहरूलाई नै हामीले फोकस गरेर आज यो बान्ता फार्म चाहिँ स्टार्ट गरेको हो र जुन चाहिँ बान्ता फार्म स्टार्ट गर्नुको एउटा मूल उद्देश्य चाहिँ एउटा यति मात्र होइन कि यो यहाँ राखेर सीमित बस्ने भन्ने कुराहरू होइन तर पनि एउटा यो के हो भन्दा यसको विशेष विशेषता भनेको चाहिँ एउटा आजको दिनहरूमा आज एग्रिकल्चर फेल भएर गइरहेको छ मान्छेले ध्यान दिएको छैन र विशेष गरेर आज हामीले धेरै ध्यान दिनपर्ने भन्ने कुराहरू पनि आज यहाँनिर हामी पाउँदछौँ र विशेष गरेर हाम्रो युवाहरू आज के भन्छ कति चाहिँ पलायन भएर गइसकेका छन् कति आज हामीले इजी प्रकारले कसरी अर्न गर्नु भन्ने कुरा मात्रै फोकस गरिरहेछ त्यसले गर्दाखेरि चाहिँ आज हाम्रो एग्रिकल्चर सेक्टरहरू चाहिँ एग्रिकल्चर फिल्डहरू चाहिँ एकदमै पछाडि भएर गएको छ र त्यसलाई आज हामीले अझै अगाडि बढाएर लानु भने चाहिँ हामी स्वयं आफै यहाँनिर शिक्षित व्यक्तिहरू यहाँनिर पढेका व्यक्तिहरू यहाँबाट पछि आउनुपर्छ ताकि यो समयमा के चाहिँ दिनुपर्छ त्यसलाई के रोग लाग्यो त्यसलाई के कुन चाहिँ प्रकारको फसलहरू भयो त्यो कारण चाहिँ आज हामीले कसरी यसलाई अगाडि बढायौँ भन्ने कुराहरू आज हामीले विशेष गरेर ल्याउनुपर्छ र त्यो कुराहरू चाहिँ आज विशेष गरेर चाहिँ आज हामीले त्यो कुराहरू छ आजदेखि विद्युत विभागमा अस्थायी रूपमा कार्यरत कर्मचारीहरूले पेन डाउन तथा टुल डाउन सुरु गरेका छन् यसै क्रममा बिजनबारी भेगमा कार्यरत कर्मचारीहरू पनि हडतालमा उत्रिएका छन् भने आफ्नो माग चाँडै स्थायीकरण हुनुपर्ने माग समेत गरेका छन् स्मरण रहोस् उक्त हडताल राज्यव्यापी रूपमा छेडिएको बताइएको छ कतिजना एजेन्सीहरूले जसरी हामीलाई अहिले 7,000-8,000 दिइरहेको छ अन्य यस्ता पाहाडमा धेरै एजेन्सीहरू छ जो चाहिँ कतिजना एजेन्सीहरू धेरै राम्रा पनि छन् अनि जो चाहिँ अलिकति छटुपटु गर्ने एजेन्सीहरूले यो प्रकारले पनि काम लगाइरहेकै छन् बङ्गाल व्यापी
जलविद्युत कर्मचारी मात्र नभएर बङ्गालै भरिका सम्पूर्ण बत्तीमा काम गर्ने जति पनि कर्मचारीहरू छौँ, हामी डिपार्टमेन्टलाई यही आग्रह गर्न चाहन्छौँ। हामी डिपार्टमेन्ट हाम्रो घर चलाइरहेको छ त्यो हामी बुझ्छौँ, अनि हामीले डिपार्टमेन्टलाई सदैव सर्वदा आफ्नो घर परिवार सम्झेका छौँ। त्यसर्थ डिपार्टमेन्टले पनि हाम्रो आर्थिक अवस्थालाई बुझेर सम्झेर हामीले दिइरहेको बत्तीलाई जुन चाहिँ एउटा योगदान छ, हामीले आज मात्र होइन हामीले 10 वर्ष 15 वर्ष 20 वर्षसम्म पनि यो विभागलाई आफ्नो सम्पूर्ण जीवन दिएर अहिले भनुँगै भने पहाड ढल्दै उज्यालो पारेर बसिरहेका छौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। घरको फर्सको चमकको रखिए बरकरार टिप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए टिप्स निमोल। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture. Unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd mile वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। खुट्टा सुनिनु भएको छ, मलाई कोल्ड कफ भएको थियो र मलाई यहाँको दबाईले सुट गर्यो, म एकदमै जाती हुँदैछु। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि, यो ब्याकमा निकै सन्चो भएको थियो, अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, 1st floor, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। समय के साथ ही जरूरी बदलाव, प्लास्टिक हटाओ, रस्ट प्रूफ और फूड ग्रेड स्टेनलेस स्टील वाटर टैंक लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक, काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं, सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा। प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। कॉन्टेक्ट नंबर 9832378631। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट हो त खाने दबाई। सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै आइपुगिहाल्छ त, डेलिभरी चार्ज त लिन्छ होला नि त, लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइम बजारतिर किन जाइबस्छु? राम्रो भएछ खै, मलाई वाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्राम पछि यहाँहरूलाई पुनः स्वागत छ। यस वर्ष अम्लिसो अथवा कुचोको भाव बढी आएकोले कुचो उत्पादकहरू उत्साहित बनेका छन्। धेरै वर्षपछि कुचोको दाममा वात्तै बढोत्तरी भएकोले उत्पादकहरू रमाएका छन्। यद्यपि बजारको भाउभन्दा कम भाव गाउँतिर पैकारीहरूले लगाउने गरेकोले कतिजना उत्पादकहरू रुष्ट पनि बनेका छन्। मिरिकको छोटा टिङ्लिङ गाउँमा अत्याधिक कुचो उत्पादन गरिन्छ। यहाँ हाल काँचो कुचोको पैकारी भाउ 35 रुपियाँसम्म रहेको स्थानीय उत्पादक विशाल खवासले बताएका छन्। उनको भनाइमा बजार भाउको केही प्रतिशत मात्र कटौती गरेर गाउँतिर भाउ हाल्नुपर्ने हो, तर पैकारीहरूले गाउँतिर एकदमै कम मूल्य लगाउने गरेका छन्।
यसरी नै रामकृष्ण छेत्री र अर्पण थापाले पनि भाउ जति आए पनि गाउँतिरका उत्पादकहरूले कम पाउने गरेको गुनासो पोखेका छन्। म त अहिले तपाईँको यो जुन चाहिँ बस्मे भन्ने ठाउँ अब सहर बजार बस्तीहरू जस्तो सुन्छ, यो अम्लिसो बारी मात्र नभएर यो बस्मे चाहिँ अब बस्ने ठाउँ, बस्मे भनेको नै एउटा बस्ने ठाउँ, समतल ठाउँ जस्तो, अब एउटा के अरे घर बनाउँ बनाउँ बस्ने ठाउँ जस्तो जग्गा लाग्छ मलाई। भाउ त तपाईँको सुन्ने बित्तिकै मान्छेले के गर्छ, अहिले यो पैकारीको विषयमा कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको अब कतिले भन्छ काँचैमा 35 दिन्छु, कतिले भन्छ काँचैमा 40 दिन्छु, कतिले त 50 पनि फैलायो। अब लट्टाउँछौँ पैकारी भाइ उयोहरूलाई चाहिँ एकदमै उयो गर्छ भन्दा मतलब चाहिँ अब के हुन्छ, अब कतिले त अर्को पैकारीले के अरे अर्को बिजनेस मान्छेले चाहिँ लुट्नु खोज्छ कि भन्ने, अब एकदम स्वार्थी मान्छेहरू छ नि त एकदम, त्यसले चाहिँ मभन्दा माथि नजितोस् माथि स्तरमा नपुगोस् भन्ने हिसाबले यो गर्नु थालेको। किन त्यस्तो गर्नु थाल्दाखेरि चाहिँ म 35 दिन्छु 40 दिन्छु अरे नक्सल, म यहीँ तल जाँदाखेरि चाहिँ तपाईँको कम्तीमा त कति 15 रुपियाँ 20 रुपियाँ केजी छ, यहाँ चाहिँ एकदम ऊ माथि यति के अरे माथिको लेभलको हुन्छ भनेर चाहिँ पैकारीले चाहिँ यो विषयमा चाहिँ भनाइ के छ भने अब जति पनि गाउँमा पैकारीहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ एउटा हामी खेती किसान गर्ने किसानहरूको चाहिँ एउटा मनमर्यादा चाहिँ राखिदिनु पऱ्यो, किनभने अब बजारमा अब अहिले हामी सुन्दैछौँ कहाँ चाहिँ नै 65 अनि सुक्खा 120 भन्दैछ होइन, म्याक्सिमम् हामीलाई यहाँ गाउँघरमा चाहिँ 50 रुपियाँ चाहिँ हालेको हुनुपर्छ, 15 रुपियाँ तपाईँहरूले राख्दा ठिकै हुन्छ, ठिकै हुन्छ। अनि सुक्खा चाहिँ तपाईँहरूले नभनेको पनि 90-100 चाहिँ राखेको हुन्छ, किनभने हामीले यत्रो सालभरि होइन मिहिनेत पसिना बगाएर चाहिँ यहाँ अब काम गरेर यो कुचो उत्पादन गर्छौँ, हामीलाई पनि अलिकति के खुसी उमङ्ग आश्वासन राखेको हुन्छौँ होइन, एउटा भाउको उयसमा अहिले हामी भाउ आउँदैछ भन्ने कुरोमा एकदमै उत्साहित अनि खुसी छौँ, जोस जाँगर लाएर सबैजना यहाँ आज लगभग 14-15 खेतालाहरू लागेर हामीले यहाँनिर श्रीमनहर शर्माको घरको एउटा यो कुचो थुप्ने कार्यमा लागिरहेछौँ है। त्यसैले म चाहिँ हाम्रो पैकारी दाजुभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने भाउमा चाहिँ अलिकति तपाईँहरूले सठिक हेरेर नै भाउलाई चाहिँ अलिकति तपाईँहरूले मध्यनजर राखेर चाहिँ लगाइदिने म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। कालेबुङ लोअर बोङबस्ती स्थित टारी गाउँ ग्राम सुधार समितिको 41 वर्षगाँठको अवसर पारेर आयोजित बी डिभिजन भलिबल प्रतियोगिताको चूडान्त खेल सोमबार सम्पन्न भयो। सोमबार विविध कार्यक्रमको साथमा समितिको स्थापना दिवससितै भलिबल प्रतियोगिताको चूडान्त खेल सम्पन्न भएको हो भने यहाँको टारी गाउँ स्थित समितिको कार्यालय परिसरमा दुई चरणमा सम्पन्न कार्यक्रमको अध्यक्षता समितिका उपाध्यक्ष लीलाप्रसाद भण्डारीले गरेका थिए। पहिलो चरणमा समाजसेवी योगराज पौडेल मुख्य अतिथिको रूपमा उपस्थित थिए। उनीसँग जिल्ला कानुनी सेवा प्राधिकरणका सचिव विशाल मगरान्ती, पर्यावरण चेतनाका सम्पादक तथा शिक्षक भुवन पी खनाल, समाजसेवी सुनिता भुजेल, दुर्गप्रसाद छेत्री, अभियन्ता दीपक थापा, ब्याङ्क प्रबन्धक जितमणि प्रधान लगायत अन्य सङ्घ संस्थाबाट प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। विशेष गरी कार्यक्रम अन्तर्गत पर्यावरण चेतनाका सम्पादक तथा शिक्षक भुवन पी खनालले वर्षेनी यस समितिले विपन्न परिवारका विद्यार्थीहरूलाई आर्थिक सहयोग प्रदान गरिरहेको बताउँदै यस वर्ष 2 विद्यार्थीहरूलाई उनले उक्त सहयोग प्रदान गरेको बताएका छन्। यसरी नै दोस्रो चरणको कार्यक्रममा मणि ट्रस्टका संस्थापक अध्यक्ष सुभाषमणि सिंह मुख्य अतिथिका रूपमा उपस्थित थिए। दोस्रो चरणको कार्यक्रममा महिला वर्गलाई लिएर भलिबलको मैत्री खेलका साथ बी डिभिजन भलिबल प्रतियोगिताको चूडान्त खेल सम्पन्न भयो। मैत्री अनि चूडान्त दुवै खेलमा मिरन क्लब 7 माइललाई हराउँदै इन्डिपेन्डेन्स 6 11 माइलले विजय हासिल गर्यो। यसैबीच विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई सामाजिक कार्य गरे बापत आयोजक समितिद्वारा सम्बर्धना पनि जनाइएको थियो। मूल सचिव हेमकुमार सापकोटाले सञ्चालन गरेको कार्यक्रममा समितिका कलाकारहरूले नृत्य प्रस्तुत गरेर मनोरञ्जन प्रदान गरेका थिए। यस कार्यक्रम अन्तर्गत जिल्ला कानुनी सेवा प्राधिकरण सचिव विशाल मगरान्तीद्वारा मानव तस्करी विषय सचेतना गराउँदै सामाजिक सञ्जालको माध्यमले धेरै समस्याहरू भइरहेको बताएका छन्। यसरी नै नशा विरुद्धको सचेतनामूलक नाटक समितिका कलाकारहरूले प्रस्तुत गरेका थिए। विजेता र उपविजेता अनि
तेस्रो स्थान प्राप्त गर्ने खेलाडीहरूलाई अतिथिहरूको बाहुलीबाट नगद राशि लगायत पारितोषिक वितरण गरिएको थियो। जस्तो खेलकुद भयो त्यसरी नै अरू कल्चरल प्रोग्राम्सहरू भयो, सिङ्गिङ कम्पिटिसन्स, हिजो अस्ति मात्रै हामीले सिलगढीमा ड्रइङ कम्पिटिसन्सहरू, त्यो पनि विशेष गरी एउटा पर्यावरण स्वास्थ्य यस्तो विभिन्न किसिमको थिमहरूमा युवा जमातलाई जागृत गर्नको निम्ति हामीले काम गर्दै आइरहेको छौँ। र यस्तो कार्यक्रमले मलाई लाग्छ कि समाजमा धेरै एउटा राम्रो ऊर्जा यसले दिँदैछ, किनभने नानीहरू नै हाम्रो भविष्यको एउटा कर्णधारहरू हुन् र आज हाम्रो जिम्मेदारी बन्छ कि हामीले नानीहरूलाई राम्रो बाटोमा लाने, राम्रो एउटा उहाँलाई परिवेश दिने, त्यो हामी सबैको अभिभावकहरूको जिम्मेदारी हुन्छ। र यस्तो कार्यक्रमले अवश्य नै गाउँ बस्तीमा जुन किसिमको एउटा कति युवाहरू गलत दिशातिर विभ्रमित भएर जाने जुन चाहिँ एउटा धेरै यहाँ पाइन्छ, त्यो कुरालाई पनि हामीले धेरै रोकथाम गर्न सकिन्छ। पोख्रेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत धजे चियाबारी सुभाष ग्राम निवासी 30 वर्षीय जोशीला युवा केशव शर्मा हुने बिरुवाको चिल्लोपात हुन्। विगत केही वर्षसम्म वैदेशिक रोजगारको सिलसिलामा अन्यत्र रहेका तिनले फर्किएपछि आफ्नै ठाउँमा बसेर गरिखाने अठोट गरे। स्वरोजगारको विकल्प खोज्ने क्रममा तिनले अगरबत्ती वा सिन्के धूप बनाउने मसिन ल्याएर धूप तयार गर्ने अभियान चलाउँदै आएका छन्। लाखौँ रुपियाँ लगानी गरेर तिनले धूप बनाउने मसिन, धूप बनाउने सामग्री, सिन्का, परफ्युम प्याकेट ल्याएर तिनले गोर्खे अगरबत्ती नाम दिएर क्रियन्स र महाकाल ब्रान्डको धूप तयारी गरिरहेका छन्। चन्दन र अनारस फ्लेभरमा तयारी सिन्के धूप बेच्दै तिनी दोकान र घर घर पुग्ने गरेको देखिन्छ। तिनको यस अभियानमा सबै वर्ग र तहका मानिसहरूको सुझाव साथै सहयोग रहेको देखिएको छ। बेरोजगार युवाहरूका निम्ति शिक्षा बनेको तिनको यस अभियान उल्लेखनीय रहेको मानिएको छ। एउटा प्रश्नको उत्तरमा तिनले युवा जमातलाई एकाधिक प्रकारको घरेलु उद्योग सुरु गर्न सकिए उक्त उद्योगबाट कीर्तिमान सँगै आय आर्जन समेत गर्न सकिने बताएका छन्। प्रेरणा कहाँबाट पाउनु भयो भन्दा पनि अब त्यतिकै बसिरहेको थिएँ एक दिन त्यो फेसबुक चलाउँदै चलाउँदै, अन्त एकजना कसै मान्छेले चाहिँ सेयर गरेछन् कि अगरबत्ती बनाउने पनि एउटा धूप बनाउने एउटा मेसिन हुन्छ र कम दाममा पनि पाइन्छ अनि हामी युवाहरूले पनि गर्दा हुन्छ भनेर चाहिँ फेसबुकमा देखेको थिएँ। अनि त्यही भिडियो हेरेपछि चाहिँ मलाई पनि यो बिजनेस गर्ने इच्छा लागेर चाहिँ मैले मोबाइलबाटै भनौँ न अब मोबाइलमै हेरेर चाहिँ यो प्रेरणा आयो मलाई काम गर्ने भन्नु। मैले फेसबुकमा छोटो भिडियो हेरेँ अनि मैले त्यो हेरेपछि मलाई राम्रो लागेर त्यही भिडियो फेरि मैले युट्युबमा गएर हेरेँ अनि युट्युबमा त डिटेल्स थियो यसरी चाहिँ मेसिन हुन्छ यसरी बनाइन्छ भनेर त्यहाँ डिटेल्समा हेरेँ। त्यसपछि हेरेपछि चाहिँ मलाई आइडिया आयो यो त हामीले पनि चलाउँदा हुने रहेछ, छोरी मान्छेले पनि चलाउनु सक्ने रहेछ, यो मेसिन सानो त रहेछ एउटा डाईको रहेछ भनेर चाहिँ मलाई हिम्मत आएर चाहिँ मैले युट्युबमा हेरेर मजाले सिकेर चाहिँ मेसिन अर्डर गरेर मैले काम गर्नु थालेँ। अहिले चाहिँ अब मेसिन किन्ने निर्णय गरेँ चाहिँ मैले गुगलमा गएर चाहिँ अगरबत्ती अथवा धूप बनाउने मेसिन कहाँ पाइन्छ भनेर सर्च गर्दाखेरि चाहिँ इन्डिया मार्टबाट चाहिँ मलाई फोन आउनु थाल्यो, दुईवटा तिनवटा कम्पनीबाट फोन आयो अनि हाम्रोमा आउनुहोस् हाम्रोमा आउनुहोस् हाम्रो सिलगढीमै ब्रान्च छ भनेर। अनि म एक दिन गएर चाहिँ मेसिन हेरेँ, मेसिन हेर्दाखेरि राम्रै लाग्यो, सानो पनि मेसिन सानो ठाउँमा पनि हुने, अनि उनीहरूलाई मैले सोधेँ मेसिन म किन्छु तर अब भोलिको दिनमा मलाई प्रो मेसिन किनिसकेपछि र मेटेरियल चाहिन्छ त्यो चाहिँ कहाँबाट ल्याउनु त म भन्दा तपाईँलाई हामी नै देखाइदिन्छौँ र मेटेरियल ल्याउने ठाउँ पनि भयो भने हामी नै प्रोभाइड पनि गरिदिन्छौँ भनेर उनीहरूले भने। अनि उनीहरूले भनिसकेपछि चाहिँ हुन्छ म किन्छु भनेर चाहिँ र मेटेरियल पनि उनीहरूसँगै अहिले म जहाँबाट मेसिन किने त्यहीबाट र मेटेरियल पनि लिएर आउँदैछु। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घन्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।